मलाई के लाग्छ भने त्यो करिब उहाँहरूलाई अब त्यो चाहिँ एक हिसाबले त्यो रियलाइजेसनको फेज भन्छ नि, डिनायल हुन्छ, रियलाइजेसन हुन्छ, त्यसपछि एक्सन हुन्छ। त्यो कन्भिन्स भएपछि अब भनौँ न नेताहरूको प्राय गरेर सबैले के भन्नुहुन्छ भन्दाखेरि चुनाव महँगो भयो, धान्न नसक्ने भयो, खेप्न नसक्ने भयो, कसरी चुनावमा जाने भने चाहिँ मेरो बुझाइमा चाहिँ अब समस्या छ भन्ने कुराको आत्मबोध हुन थाल्यो हो। तर त्यो हुँदै पनि व्यवहार परिवर्तन गर्ने बेला चाहिँ त्यो फेजमा उहाँहरू नपुगेको भन्ने चाहिँ एक्सनले देखाउँछ। अब भनौँ यो डेमोक्रेसीको विभिन्न चाहिँ फेज हुन्छ हैन। अब हामीले अप एन्ड डाउन तलमाथि हुँदै पनि 46 सालको परिवर्तनपछि त त्यो चाहिँ भनौँ न जुन माओवादीको चाहिँ आन्दोलनको क्रममा पनि डेमोक्रेटिक प्र्याक्टिस त हामीले गरेकै हो भन्दाखेरि अहिलेसम्म 30 वर्षभन्दा बढी त चाहिँ प्र्याक्टिस गऱ्यौँ हामीले हैन। फेरि प्रजातन्त्र संस्थागत हुनुलाई सबैको व्यवहार परिवर्तन हुनुलाई समय पनि लाग्छ हैन। यो बिचमा हामीले धेरै प्रयोगहरू गऱ्यौँ, प्रणालीमै परिवर्तन गऱ्यौँ हैन, विभिन्न कारणले त्यो अवस्थामा लिएर आयो। तर जुन रफ्तारमा हामीले यो प्रजातान्त्रिक अभ्यासलाई प्रजातान्त्रिक त्यो चाहिँ मनोभाव अनुसार अगाडि लानु पर्थ्यो त्यहाँ हामी चुकिराखेका छौँ, त्यो देखिन्छ हैन। त्यसको पछाडि विविध पक्षहरू हुन सक्छ। एउटा महत्त्वपूर्ण पक्ष भने चाहिँ परिवर्तन हेर्नुहोस् न, हाम्रोमा यति छिटो ठुल्ठुला परिवर्तन आएका छन् हैन। त्यो परिवर्तनको अगुवाई जसले गरेको छ, परिवर्तन पछि पनि त्यही शक्तिले त्यसलाई कार्यान्वयन गर्छु भन्दाखेरि सधैँ नै फेल भइरहेछ। हेर्नुहोस् 46 सालमा हेर्नुहोस् अथवा पछि 62-63 को हेर्नुहोस्, पछिल्लो संविधान आइसकेपछिको अवस्था हो हेर्नुहोस् भन्दाखेरि परिवर्तनले मान्छेले किन परिवर्तनको पछाडि लाग्छ भन्दाखेरि यो उसको हिजोको जुन उसको मान्यता थियो त्यो मान्यता अनुसार आफ्ना प्रतिनिधिले काम गरेनन्। सकारात्मक परिवर्तन उसले खोजेको छ तर त्यो सकारात्मक सन्देश दिन सकेन, उसको समस्या सम्बोधन गर्न सकेन भनेपछि अनिखेर चाहिँ एउटा समय आएपछि हाम्रोमा त 10 वर्षको साइकल छ हैन। मान्छेले चाहिँ असहमति जाहेर गर्छ हैन। त्यो असहमति जाहेर गर्ने विभिन्न परिणतिहरू आछन्, व्यवस्था नै परिवर्तन देख्न लगाएका सबैका। तर त्यो परिवर्तन भइसकेपछि आउने जुन भनौँ न सम्हाल्ने बागडोर सम्हाल्नेले हिजो यस्ता कमी कमजोरी थिए, यी गल्तीहरू थिए, अब हामीले यी दोहोऱ्याउनु हुन्न, त्यसलाई करेक्सनको पाटोमा जानुपर्छ भनेर आफैले अनुभूत गरेका कुराहरूलाई त्यो करेक्सनको पाटोमा नजाने, हिजोकोले गल्ती गर्दा हुन्छ भने हामीले किन नहुने भने अझ बढेर चाहिँ भनौँ न खास गरेर चाहिँ कानुनको शासन नहुने, असल शासन नहुने, जवाफदेहिता लिनु नपर्ने, न्याय नहुने हैन, विभिन्न कारणले गर्दाखेरि चाहिँ अनिखेर फेरि चाहिँ एउटा वातावरण बन्न थाल्छ। त्यसपछि चाहिँ फेरि परिवर्तनको यो चक्र हो हैन। यो चक्र तोड्न अहिलेको हाम्रो विडम्बना भने चाहिँ यो चक्रलाई ब्रेक गर्ने अबोभ द सेल्फ भन्छ हैन। आफूभन्दा माथि उठेर हेर्ने, सबै मुलुकलाई भनौँ न, मानिलिनुहोस् प्राइम मिनिस्टर भइसक्यो, प्राइम मिनिस्टर भइसकेपछि ऊ त मुलुकको प्राइम मिनिस्टर कुनै दलको होइन नि। अब हाम्रोमा त कहाँ पुग्यो भने दलको होइन कि त्यो त गुडबाट ओभरगुड हुँदा यतिखेरको फेजमा चाहिँ इन्ट्रेस्ट ग्रुपको ककलले घुमाइरहेका हुन्छन्
त्यो औपचारिक निकाय भनेको चाहिँ त्यो इन्ट्रेस्ट ग्रुपहरूले गरेको निर्णयलाई चाहिँ फर्मल रूप दिने, औपचारिकता रूप दिने संस्थाको रूपमा पो आए हाम्रा इन्स्टिट्युसनहरू हैन। यी कुराहरूले गर्दाखेरि जुन रफ्तारमा परिवर्तनपछि एउटा सकारात्मक सन्देश जानु पर्थ्यो हामी दिन चुक्यौँ। यही नै प्रजातान्त्रिक जुन अभ्यासमा हामी चुक्यौँ। यो 30 वर्षको अभ्यासमा हामीले शिक्षा लिएको भएदेखि हाम्रो पोलिटिकल पार्टीहरूले म्याच्युरिटी गेन गर्न सक्थ्यो, उनीहरूको संस्थागत विकास हुन्थ्यो। अनि जुन यहाँले अघि राखेको प्रश्न जस्तो मैले भनौँ न मेरो आदर्श मैले अहिले निर्वाचनमा किन कराइरहेको छु भन्दाखेरि निर्वाचन भनेको राजनीतिक खेल हो। त्यो खेलका खेलाडीहरू दलहरू नै हुन्। ती खेल खेल्ने खेलाडीहरूले आफ्ना खेलका नियम आफै बनाउन्, त्यो खेलको नियम आफै पालना गरून् र त्यो खेल कसरी खेलाइने हो त्यो यिनीहरूले आफैले खेलाउन् र त्यसबाट आउने परिणामलाई चाहिँ सर्वमान्य बनाउने उनीहरूले नै बनाउन्। अर्थात् निर्वाचन प्रक्रियामा चाहे त्यो व्यवस्थापन होस् चाहे त्यो चाहिँ सुरक्षाको कुरा होस् त्यसको ओनरसिप पोलिटिकल पार्टीहरूले लिनुपर्छ। जबसम्म तपाईले विकसित भनौँ न पुरानो डेमोक्रेसी भएका मुलुकहरूमा हेर्नुभयो भने निर्वाचनको सुरक्षामा बन्दुक आउँदैन। बन्दुकले ब्यालेटको चाहिँ रक्षा गर्ने होइन, ब्यालेटको रक्षा गर्ने पोलिटिकलहरूले, किनभने प्रजातन्त्रका सम्भावक कार्यकर्ताले प्रजातन्त्रको चाहिँ जोगाउने हो। यहाँ त हेर्नुहोस् त हिजो मात्रै न्युज आइराखेको थियो, अब चाहिँ के अरे सुरक्षा निकायले चाहिँ अब एकदम भव्य योजना हुनु पर्यो, त्यसपछि सबै अब पुलिसहरू नभइकन चुनाव हुन नसक्ने यो व्यवस्थाको अन्त्य मिले खोज्या हो। यसको लागि दलहरूले ओनरसिप लिनु पर्यो। अहिले त्यो चाहिँ निर्वाचन कर्मचारी खटाउने दुनियाँभरको कुराहरू चाहिँ भनौँ अब त्यो एकदम त्यो आयोगले चाहिँ सबै कुराहरू चाहिँ गर्नुपर्ने कति गाह्रो छ। उसको कामहरू दलहरूको काम चाहिँ खर्चे थाप्ने, गाली गर्ने अथवा कसको मान्छे परेन मेरो मान्छे पार भन्नलाई चाहिँ दुनियाँभरका कुराहरू छ होइन। यसमा दलहरूले नै यसरी व्यवस्थापन गरौँ भनेदेखि त हुँदो रहेछ नि, संसारमा देखिया छ। हामी त्यो बाटोमा जानुपर्छ। अब त्यो हामीले जुन 2015 सालको निर्वाचनको मोडेल जुन थियो अब त्यो होइन है, हामी पनि त्यो बाटोमा पुग्ने गरेर हिँड्नुपर्छ भनेर त्यस हिसाबले मैले भनेको हुँ। अब 3टा पाटो छ खर्चको। हेर्नुहोस्, सुरक्षाको खर्च त निर्वाचनको भन्दा झन् बेसी रहेछ होइन, दलको व्यवस्थापनको र सुरक्षाको 3टा हेर्नुपर्ने हुन्छ। अब दलको कुरा गर्दाखेरि अब दलबाट अथवा उम्मेदवारहरू क्याम्पेन कस्ट भनौँ न, निर्वाचन प्रचार खर्च उम्मेदवारहरूले के भन्छ भन्दाखेरि हामीले टिकटदेखि मतसम्म किन्नुपर्छ चुनाव महँगो भयो है भन्दाखेरि त्यहाँ हेर्नुहोस् त मत अब चाहिँ टिकट कसले दियो भन्दाखेरि कसले पायो भन्दाखेरि पैसा टिकट किन्नुपर्ने अथवा टिकट पाउनलाई को चाहियो भन्दाखेरि तलको कार्यकर्ताको चाहनाको मान्छे भन्दा नेतृत्वमा भएको, त्यसलाई पैसाले असर गर्ने हो कि नाताले गर्ने हो कि अथवा गुटले गर्ने हो कि है, त्यो गएपछि त्यस्तो उम्मेदवार मैदानमा गएपछि के हुने भयो भन्दाखेरि कार्यकर्तासँग त डिस्कनेक्ट हुने भयो। अनि कार्यकर्ताले के गर्छ चाहिँ उसले स्वफूर्त उसले चाहिँ एकदम सहयोगी भएर क्याम्पेनमा जानुपर्ने ठाउँमा कतिपय कार्यकर्ता सुत्तिन्छन्, असहयोग हुन्छ। कतिपय चाहिँ फुत्त उफ्रेर अर्को दल परिवर्तन गरेर टिकट पाइन्छ कि भन्न जान्छ। अब कतिपय चाहिँ बागी भएर उठिदिन्छ। अहिले सबभन्दा पछिल्लो दलहरू उम्मेदवार सबै हैरान भएको चाहिँ अन्तर्घात हुन्छ, किनभने तलकोले नचाहेको मान्छे भएपछि त्यो हुन्छ। अनि एउटा सिद्धान्त पनि छ, यो हाम्रो लागि मात्रै नयाँ होइन। 1931 भनेपछि त झन्डै 100 वर्ष अगाडि बेलायत र फ्रान्सको निर्वाचनको चाहिँ अनुसन्धान गरेको
एउटा अनुसन्धानदाताले चाहिँ के त्यतिखेर फाइन्डिङ निकाल्नुभयो भने जब दलको कार्यकर्ताहरू दलको पकड बाहिर जान्छ त्यसको प्रतिस्थापन पैसाले गर्छ। धेरै वर्ष झन्डै 100 वर्ष अगाडिकैदेखिको रोग रहेछ, अहिले त झनै बढिराखेको छ। त्यसैले एउटा त्यो अवस्थाले चाहिँ गाह्रो पर्यो। त्यसैले यसमा चाहिँ दलहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब उम्मेदवार छान्दाखेरि माथिले खोजेको होइन तलले खोजेको उम्मेदवार छान्ने बाटोमा लाग्नु पर्यो। अर्थात् त्यसको लागि भनिन्छ विभिन्न उहरू छ। जस्तो एउटा अलिकति चल्तीको चाहिँ प्राइमेरी इलेक्सन भन्छ। प्राइमेरी इलेक्सन भने दलहरूका कार्यकर्ताहरूले नै रुचाइएको उम्मेदवार ल्याएपछि त अघि भनेका जुन फ्याक्टर्सहरू धेरै न्युट्रलाइज हुन्छन् हैन। एउटा त्यो फ्याक्ट। अर्को चाहिँ जुन दल उम्मेदवारको खर्च गर्छ भन्दाखेरि चाहिँ उम्मेदवारको जति क्याम्पेन पिरियड लामो भयो त्यति नै खर्च महँगो हुन्छ। अब उनीहरूले कार्यकर्तालाई पाल्नु पर्यो, मोबिलाइज गर्नु पर्यो, गाडी लिनु पर्यो, सबै कुराहरू छ भन्दाखेरि हामीले अहिले चाहिँ करिब यो अब 10-12 दिन 15 दिनमा भनौँ न 12-15 दिनमा हामीले क्याम्पेन हामीले ल्याउनु पर्ने ठाउँमा अझै पनि बढिराखेको छ। अहिले पनि कति त्यो ग्याप चाहिँ झन् 39 दिनको छ। खर्च त बढ्ने भयो हेर्नुहोस् होइन। अर्को खर्चिलो बनाउने चाहिँ काम उसको के देखिरहेको छ भनेदेखि जसले जति खर्च गरे पनि कानुनले त तोकेको छ। कानुनले तोके अनुसारको खर्च यदि बढ्ता कसैले गर्यो भनेदेखि कानुनले त त्यसको उम्मेदवारी रद्द हुने, उसले जितेको छ भने ऊ चाहिँ भदै जाने विभिन्न प्रोभिजन त छ नि, तर इम्प्लिमेन्टेसन भएन। कार्यान्वयन नहुने भएपछि त अनिखेर जे गरे पनि हुन्छ भन्ने त्यो अराजकता अथवा एकाउन्टेबिलिटी चाहिँ उम्मेदवार अथवा दलहरूमा आएन। अर्को दलहरूकै कुरा गर्दाखेरि अर्को एउटा पोइन्ट कहाँ देखिरहेको छ भनेदेखि हामीले खर्चको मात्रै कुरा गरिरहेछौँ होइन। त्यो खर्च गर्ने पैसा कहाँबाट आउँछ? त्यो उसको व्यक्तिगत पैसा हो कि त्यो पैसा बाहिरको हो कि अरूको हो भनेदेखि त्यो व्हाइट मनी हो कि ब्ल्याक मनी हो कि त्यसको के इन्ट्रेस्टबाट त्यो पैसा आएछ? त्यो पाटोमा हाम्रो प्राथमिकता नै गएको छैन होइन। अब हामीले हेर्दाखेरि त्यो पाटो पनि हामीले चाहिँ खर्च मात्रै होइन कि कस्तो आम्दानी आयो, कहाँबाट आयो, स्रोत के हो भन्दाखेरि यसको लागि मैले भनिराखेका चाहिँ अब धेरै उपायहरू छ। एउटा चाहिँ त्यसमा 2-3टा कुराहरू आउँछ। एउटा चन्दा दिनेहरूले पनि उसको वैध आयबाट कतिसम्म चाहिँ उसले सहयोग गर्न सक्ने हो, कति प्रतिशत उसको आम्दानीबाट दल अथवा उम्मेदवारलाई एक वर्षमा अथवा एउटा चुनावमा गर्न सक्ने हो, त्यो सीमा कानुनले तोक्नु पर्यो। त्यो सीमा तोकेको सीमाभित्र रहेर उसले कुन दल अथवा उम्मेदवारलाई के कति पैसा दियो त्यो चन्दादाताले अथवा सहयोगदाताले डिस्क्लोज गर्नु पर्यो, आयोगमा दिनु पर्यो। अब अहिले त धेरै माध्यमहरू छ डिस्क्लोज गर्ने। र त्यसपछि यदि उसले डिस्क्लोज गरेको भोलि इन्भेस्टिगेसन गर्दा उसले डिस्क्लोज गरेको रकम र वास्तविक दिएकोमा फरक पर्यो भने उसलाई पनि कारबाहीको भागी बनाउनु पर्यो। अहिले त उसलाई त फ्री छ, आफू खुसी चन्दा दिन्छ, कसलाई कति दिन्छ, अनिखेर उही आएर गाली गर्छ हेर्नुहोस्। त्यहाँ पनि समस्या छ होइन। त्यो र अर्को पाटो चाहिँ उसले चन्दादाताले चन्दा यस्तो सहयोग गरे बापतको रकमलाई चाहिँ ट्याक्स फ्री गरिदिनु पर्यो। उसलाई इन्सेन्टिभ पनि दिनु पर्यो। उसलाई चाहिँ एउटा चाहिँ त्योलाई तिमीलाई कारवाही हुन्छ भनेर त्यो पाटो पनि देखाउनु पर्यो। अर्को दलहरूको खर्चलाई चाहिँ नियन्त्रण गर्नुको लागि चाहिँ संसारहरू धेरै मेजोरिटी मुलुकहरूले चाहिँ अभ्यास गरेको छ होइन। हाम्रो जस्तो मुलुक र असाध्यै सम्पन्न मुलुकहरू युरोपियन धेरै मुलुकहरूमा वेस्टर्न डेमोक्रेसीमा धेरैतिर छ कि दलहरूलाई चाहिँ अहिले के भनेको छ भन्दाखेरि चन्दा उठाएर चलाऊ भनेको छ होइन। प्राप्त सहयोग उठाएर चलाउने भनेको छ। उसका पनि वैध कामहरू छन्, अर्गनाइजेसन छ, उसको व्यवस्थापन गर्नुपर्छ, खर्च त हुन्छ भन्दाखेरि अब स्टेटले चाहिँ उसलाई फन्डिङ गर्नुपर्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि एउटा चन्दादाताहरूलाई पनि उसले प्रश्न गर्ने ठाउँ दिन्छ। तिमीले त पाइराखेको छौ राज्यबाट, हामी किन पैसा माग्न आयो भनेर भन्छ एउटा भने। अर्को के हुन्छ भन्दाखेरि महालेखाले अडिट गर्छ
स्टेट फन्डिङ भएपछि त्यहाँभित्रका कुराहरू बाहिर आएर पब्लिक डिबेटमा जान सक्दछ होइन। यी पाटोको तर्फ पनि बहस गर्नुपर्छ जस्तो मलाई लाग्दछ। यसको चाहिँ अघि नै भने कि एउटा त्यो पब्लिक भनौँ अफिसमा गएको इलेक्टेड मान्छेको उसको बिहेभियरमा परिवर्तन भयो अथवा दुई खालको कार्यकर्ता भयो। पदमा गइसकेपछि कमाइदिने हेर्नुहोस् न हैन, पदमा गएपछि त 1 वर्ष 2 वर्ष अथवा अलिक चल्तीको कार्यकर्ता छ भनेदेखि त म कल्पना पनि गर्न सक्दिनँ कि चाहिँ कसरी हैसियत परिवर्तन भएको छ। उहाँहरूले को व्यवहार, उहाँहरूले बोक्ने कतिवटा मोबाइल, उहाँहरूले चढ्ने गाडी, उहाँ सबै हेर्दाखेरि त्यो मैले रिस गरेको होइन कि वैध आम्दानी केही पनि देखिँदैन, पेसा केही पनि छैन, हैसियत बढ्या छ भएपछि मान्छेलाई आम जनतालाई के हो भने यो त्यहाँ गएपछि त खाँदो रहेछ 5 वर्षमा एकपल्ट उयोसँग लिनुपर्छ भन्ने एउटा त्यो खालको मानसिकता बन्ने एउटा। दोस्रो चाहिँ कहाँ पर्दियो भन्दाखेरि चाहिँ अघि नै मैले भने कि टिकटमा अथवा उसमा दलहरूले न्याय गरेन। न्याय नगरेपछि चाहिँ अनिखेर त्यो दलको कार्यकर्ताहरू दलको पकडभन्दा बाहिर गयो। त्यो गरेपछि चाहिँ अनिखेर चाहिँ त्यहाँ अर्को समस्या आयो हैन। अर्को चाहिँ यो अब आम रूपमा कस्तो पनि देखिन्छ भन्दाखेरि टिकट दिँदाखेरि त्यो पैसावाला मान्छे खोज्यो। हेर्नुहोस् पछिल्ला ट्रेन्ड हेर्नु हो भने टिकट कसलाई दिने भन्दाखेरि जसले आफ्नो खर्च आफैले गर्न सक्छ, दललाई खर्च पनि दिन सक्छ भने सबभन्दा बढी त पैसावाला चाहियो। उसले पैसा खर्च गर्न सक्छ भनेपछि उसले पैसा खर्च गरेको देखेपछि अरूलाई पनि पैसा खर्च नगर्दा जितिँदो रहन्छ भनेर त्यसरी जित्ने उपर चाहिँ कानुन बमोजिम चाहिँ भनौँ न उसलाई सिभियरली कुनै एक्सन नभएपछि अराजकता आयो। अहिलेको अवस्था भनेको चाहिँ एक किसिमको एनआरकी भयो। यी कारणले नै हुनुपर्छ। किन भन्दाखेरि उही दलको पकडभन्दा कार्यकर्ता गएपछि बाहिर गएपछि त्यसलाई पैसाले व्यवस्थापन गर्नु पर्दाखेरि यो चाहिँ भयो। अब हेर्नुहोस् जुन किसिमको समस्या अहिले सतहमा देखिया छ त्यो समस्यालाई सम्बोधन गर्न सक्ने आएको क्षमता छैन। क्यापासिटी भन्छौँ नि हामी, क्षमता हुनु पर्यो नि त। क्षमता भनेको इन्स्टिट्युसन त्यही अनुसार हुनु पर्यो। हामीले त्यहाँ म्यानिङ गर्ने भन्छ नि त, त्यस्तै नै खालको चाहिँ नियुक्ति प्रक्रिया त्यस्तै चाहियो, त्यसरी चाहिँ गर्न सक्ने होइन। त्यो एउटा त्यो अवस्था छ हैन। दोस्रो चाहिँ के भने दलहरूलाई यसरी छाडा हामीले बनायौँ कि दलहरूको नेताले जे गरे पनि हुन्छ। अहिलेसम्म सबभन्दा एमुलुकको ठुलो करप्सन स्क्यान्डलमा को गएको छ त? दलका नेताहरू नै छन् त हैन। जुन मन्त्री परिषदबाट हेर्नुहोस् न कसरी चाहिँ व्यवस्थित गरियो भ्रष्टाचारलाई संस्थागत गर्न भन्दाखेरि मन्त्री परिषदमा ठुल्ठुलो यो चाहिँ भनौँ न आर्थिक कारोबारको कानुनले नमिल्ने खालको चाहिँ गरेर निर्णय गरेर मन्त्री परिषदले गर्ने हैन। अनि त्यस्तो निर्णय चाहिँ अख्तियारको दायराभित्र नजाने भन्दाखेरि त नीतिले नै भ्रष्टाचार गर्न छोडिदिएन। त्यो के को नाउँमा भन्दाखेरि पोलिटिकल फन्डिङको नाउँमा हैन। त्यसैले त्यस्ता कुराहरूलाई त्यसले के गरिदियो भन्दाखेरि चाहिँ दलको नेतृत्वलाई चाहिँ अराजक बनाइदियो। हामीले जे गरे पनि हुन्छ, हामीलाई कसैले केही छुन सक्दैन, त्यो मानसिकताले थिच्यो हेर्नु सबैलाई। अर्को पाटो चाहिँ समस्त मुलुकको गभर्नेन्स हेर्नुहोस् न, त्यो आयोगलाई मात्रै किन दोष दिनुहुन्छ? मुलुकै हेर्नुहोस् त सबैतिरको चाहिँ खस्ता अवस्था छैन र हरेक इन्स्टिट्युसनको अदालत त्यही देख्नु भएको छ, पार्लियामेन्ट त्यही हो, गभर्मेन्ट त्यही हो र त्यो अरू इन्स्टिट्युसनभन्दा अथवा आम मुलुकभन्दा भिन्न त्यो संस्थालाई सोच्नु पनि हाम्रो गलत दृष्टिकोण हो जस्तो लाग्छ कहिलेकाहीँ। अब त्यो जो आकर्षित भयो उनीहरूलाई सोध्नुपर्छ। उनीहरूको पार्टको कुरा म भन्नु सक्दिनँ। बाहिर सतहबाट हेर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि
त्यो इलेक्टेड अफिसियल भएपछि त्यो पद त्यसले दिने प्रतिष्ठा र त्यसबाट गरिने जनताको सेवा होइन, त्यसबाट गरिने सकारात्मक काम भन्दा पनि त्यो पदलाई चाहिँ माध्यम बनाएर अनिखेर आफू र आफ्नालाई चाहिँ बलियो बनाउन सकिँदो रहेछ भन्ने देखायो नि त प्र्याक्टिसले एउटा। दोस्रो कुरा चाहिँ त्यो जुन अब बिग हाउसेसहरूको धेरै पैसावालाहरूको इन्ट्रेस्ट के भयो, के देख्यो भन्दाखेरि ओहो यी निकाय रहेछन् सबै कुरा गर्ने त हैन, यी निकायमा नै हामी आफै जान अथवा आफ्नो प्रतिनिधि पठाउन पाएदेखि त ती संस्थालाई त आफ्नो पकडमा पार्न सकिँदो रहेछ, आफ्नो स्वार्थअनुसार चलाउन निर्णय गर्न सकिँदो रहेछ। त्यो पो सजिलो भयो नि त, नीतिगत निर्णय गर्दै सक्यो नि त, काहीँ पनि केही कुरा बोल्नु भन्दाखेरि इन्ट्रेस्ट जुन अघि मैले भनेको थिएँ अहिलेका सरकार अहिलेका धेरै इन्स्टिट्युसनहरू इन्ट्रेस्ट ग्रुपको चाहिँ उसमा गयो भने हो ती इन्ट्रेस्ट ग्रुपहरूले अब यिनीहरूलाई किन खुवाउने बल गर्ने, आफै जाने आफै नै कब्जा गर्ने भन्ने त्यो खालको मानसिकताले पनि काम गरेको हुनुपर्छ। तर मेरो अन्दाज हो। मैले अघि पनि भने मलाई इमिडिएटली लागेको चाहिँ के हो भने अब एउटा छुट्टै बहस राष्ट्रिय बहस हुनुपर्ने विषय हो। तत्काल चाहिँ मैले अरू अन्तर्राष्ट्रिय क्षेत्रहरूमा अभ्यास गरेको सन्दर्भमा सबभन्दा राम्रो त हाम्रो नेतृत्वमा रहने पात्रहरूको प्रवृत्तिमा परिवर्तन भएर म सबैको हुँ, म कसैको होइन, मैले सबैलाई न्याय गर्नुपर्छ भन्ने फ्रेमवर्क बन्न सक्यो भनेदेखि त केही पनि गर्नु पर्दैन हैन, केही पनि गर्नु। हेर्नुहोस् न हामी यहाँ चाहिँ महिलाहरूको चाहिँ त्यो एउटा समानुपातिक प्रतिनिधित्व अथवा दलितको अथवा मार्जिनलाइज कम्युनिटीको ल्याउनु भने कानुनमा बाध्य पारेर गरेपछि त्यो जति कानुनले भनेको छ त्योभन्दा माथि त गएको छैन। जबकि संसारका अरू मुलुकहरूमा धेरै मुलुकहरूमा के छ भने कानुनले केही भन्नु परेको छैन, उहाँहरू दलहरूले नै हामीले त न्याय गर्नुपर्छ है भनेर स्क्यान्डिनेभियन कन्ट्रिज भन्नुहोस् न, नर्वे यी जति फिनल्यान्ड डेनमार्क यिनीहरू छन् त्यहाँ पुरुषभन्दा महिलाको प्रतिनिधित्व धेर छ, त्यहाँ कानुन त छैन, कानुनले भनेको छैन हैन। ल्याटिन अमेरिकन धेरै कन्ट्रीमा देखिन्छ भन्दाखेरि त्यो दलहरूले आफैले अभ्यास गरे, असल शासनको अभ्यास गरे, त्यो अवस्था लिएर आए हैन। त्यसैले एउटा त मानसिक रूपमा त्यस खालको संवेदनशील नेतृत्व हुनु पर्यो। हाम्रो समस्या भनेकै नेतृत्वमा छ यो। अब अर्को भनेको नेतृत्व त्यसरी तयार नभएसम्मको लागि चाहिँ अघि पनि मैले छटक भनेको थिएँ कि प्राइमेरी इलेक्सनमा जाने हो कि त्यसका मेकानिजम विभिन्न छन्, अहिले बहस गरेर अहिले सबै व्याख्या गर्न सम्भव छैन। कसरी कार्यकर्ताहरूको छनौटमा परेको मान्छेलाई उम्मेदवार बनाउने, एमाथि एउटा टिकट दिने होइन, कार्यकर्ताले नै चुन्छन् त्यो मान्छे उम्मेदवार हुन्छ। अन्त त नपाउनेले पनि त कार्यकर्ताले मलाई नपत्याउने रहेछ भन्ने एउटा रियलाइजेसन हुन्छ नि, सुरुवात त्यसबाट गर्ने हो कि जस्तो मलाई लाग्दछ। अरू उपाय पनि होला नि, अहिले थप यतिमा मात्रै म सीमित भएँ अहिले। यसो छ हेर्नुहोस्, अब चुनाव भनेपछि सबै खर्चिलो नै छ, खर्च गर्नै पर्यो होइन। तर त्यो चाहिँ अब खर्च कति गर्ने के गर्ने भन्ने कुराहरू पनि सबभन्दा प्रजातान्त्रिक मुलुक हामी अमेरिका भन्छौँ। हेर्नुहोस् अमेरिकाको जस्तो महँगो चुनाव कहीँ पनि छैन। 2016 र 2020मा राष्ट्रपतिको 4 वर्षमा भएको निर्वाचनको खर्च झन्डै डबल भएको छ, $7 बिलियन जस्तो चाहिँ सबभन्दा पछिल्लो भएको छ। हेर्नुहोस् अस्ति एउटा चाहिँ राज्यको के अरे त्यो सिनेटको इलेक्सनको क्रममा चाहिँ झन्डै $500 मिलियन खर्च भयो भनेर बाहिर आइरहेछ भन्दाखेरि चुनाव त संसारभरि महँगो भएको हो होइन। तर अब चाहिँ ती देशहरूमा के गर्छ भनेदेखि खर्च भन्दा पनि आम्दानी कहाँबाट ल्याएर आयो, आम्दानीमा ट्रान्सपरेन्सी, खर्चमा ट्रान्सपरेन्सी हुन्छ, सबै कुरा पब्लिकले थाहा पाउँछ। त्यसले गर्दाखेरि त्यहाँ उ छैन। हाम्रोमा चाहिँ अब चाहिँ कहाँ गयो कहाँबाट आयो त्यो अन्यल भएर हामीलाई चाहिँ त्यो अवस्था छ जुन चाहिँ ट्रान्सपेरेन्ट हामीले बनाउन सक्यौँ होइन।
अब यहाँको प्रश्नको सिधा उत्तर भन्दाखेरि चाहिँ हामीले ल्याएको जुन फर्स्ट पास्ट द पोस्ट भन्छौँ हामी, यो प्रणाली त महँगै छ नि। जहाँ व्यक्ति व्यक्तिको कम्पिटिसन हुन्छ, उसले त आफ्नो लागि त जसरी मरेर जिलोदान गरेर लाग्छ नि त। यी नै हेर्नुहोस् न, हाम्रो जुन समानुपातिक तर्फको इलेक्सनमा त उम्मेदवारहरू हार्डली जान्छ फिल्डमा, दलहरूको पनि फोकस त यसमै छ, फर्स्ट पास्ट पोस्टमै छ। भन्दाखेरि विभिन्न प्रणालीहरूमध्ये संसारको अध्ययनले के देखाएको छ भने खर्च र झगडाको हिसाबले र व्यवस्थापनको हिसाबले खर्च कम हुने, व्यवस्थापन सजिलो हुने र चाहिँ झगडा कम हुने प्रणाली चाहिँ पूर्ण समानुपातिक प्रणाली होइन। अब यो फर्स्ट पास्ट द पोस्ट चाहिँ अब अरूभन्दा महँगो प्रणाली नै हो, त्यसैले एउटा त प्रणालीले महँगो ल्यायौँ हामीले होइन। त्यो पनि कारण हुनसक्छ। अब त्यही प्रणालीभित्र रहेर पनि कति मुलुकहरूले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेको छ, सीमाभित्र सकेका छ। हामी त्यहाँ चुक्यौँ। अब हामीले त्यसमा प्रयास गर्ने कि अब सधैँ प्रणाली परिवर्तन गर्ने, बहस त्यो हो होइन। यदि राज्यले सबैले मान्छन् र अर्को प्रणालीमा जाउँ भन्नु भनेदेखि प्रणालीमा अर्कोमा जान आपत्ति भएन। तर समस्या के हुनसक्छ भने सधैँ प्रणाली परिवर्तन उत्तर होइन, किनभने पात्र त यिनै हुन्। संसारमा कुनै पनि प्रणाली एकदम बेस्ट र एकदम नराम्रो भन्ने छैन। कसले बनाए त राम्रो पनि बनाउने तिनै पात्र हुन्, खराब बनाउने पनि तिनै पात्र हुन्। त्यसले गर्दाखेरि पात्रहरूको मनस्थिति परिवर्तन नभएसम्म जुनसुकै प्रणाली ल्याउनुहोस् प्र्याक्टिस त त्यही हुनेछ भन्ने डर लाग्छ। स्वाभाविक रूपमा पैसा उनीहरूले खर्च गर्छ। अब अर्कोले पनि जित्यो भनेदेखि त जसरी पनि उठाउँला भनेर ऋण पान सहयोग मागेर के गरेर घर जग्गा बेचेर जाने पनि त छ नि, घर बेचेर जाने पनि छन् होइन। तर यसको साइड इफेक्ट सबभन्दा ठुलो चाहिँ के हुने हो भन्दाखेरि व्यवस्था अथवा चाहिँ यो कुन एउटा आदर्श, पोलिटिक्स भनेको आदर्श, सिद्धान्त होइन, निष्ठा आधारित पोलिटिक्स चाहिँ दिगो हुन्छ। त्यो हो खोजेको। पैसामा गएपछि त यी सबै कुरा त हरण भए, अनि पैसाको राज हुन थालेपछि त एनार्किजम भन्छ नि, अनि एनार्किजमतिर जान्छ होइन। त्यसैले त्यो प्रवृत्तिलाई चाहिँ बढावा दिनु हुँदैन। अब अघि नै हामीले इन्ट्रेस्टका त कुरा गरिसक्यौँ होइन। पैसा हुनेले चाहिँ खर्च गर्ने नगरे अब उसैले जित्ने भएपछि जुन जेन्युन पोलिटिसियनहरू त हाम्रोमा देखिसक्यो। हामी निर्वाचनमा जाँदैनौँ, हामी पैसा छैन भनिसक्यो, सरेन्डर गरिसकेका त हामीसँगै उदाहरणहरू छ। त्यो भने त त्यसले व्यवस्थालाई कोल्याप्स गर्ने हो। म त्यसैले कहिलेकाहीँ भन्छु, यदि यो जुन प्रवृत्तिले हामी इलेक्सन व्यवस्थापन गरिरहेछौँ, प्रजातन्त्रको सबभन्दा प्राणवायु भन्छ यो चाहिँ यो मेरुदण्ड हो इलेक्सन होइन। यो इलेक्सनमा जति शुद्धिकरण गर्न सक्यो त्यति प्रजातन्त्र शुद्धिकरण हुन्छ। गुड गभर्नेन्स इन्स्योर गर्छ यसले। यो नै दूषित भयो भनेदेखि त सबै प्रणाली नै दूषित हुने भयो। र अहिले जसरी हाम्रो दूषित हुने बाटोमा लागेको छ, यसलाई समयमै व्यवस्थापन गर्न सक्यौँ भने हामीले चाहिँ त्यत्रो परिवर्तन गऱ्यौँ, लिएर आयौँ नयाँ व्यवस्था भन्छौँ, त्यो व्यवस्था नै कोल्याप्स हुने अवस्थामा चाहिँ जान अब धेर समय नलाग्न पनि सक्दछ। अब कुसन कम छ, उहाँहरूले लिनुपर्ने स्टेप छिटो लिनुपर्छ, होइन भनेदेखि सधैँ नै चुप लागेर जनताहरू अथवा मतदाताहरू बस्दैन जस्तो मनस्थिति मैले देखिरहेको छु। निश्चय नै अब संवेदनशील विषय छ। जुन स्पिरिटबाट भनौँ त्यो यो सिस्टम डिजाइन गर्ने बेलामा म पनि एउटा सहभागी थिएँ होइन। त्यतिखेर एउटा सर्टेन त्यत्रो परिवर्तन भएको छ। हिजो गरेका गल्ती कमजोरीलाई यी पात्रले अब दोहोऱ्याउँदैनन्, करेक्सन फेजमा जान्छन् भनेर एउटा राष्ट्रलाई कसरी समेट्ने, कसरी न्याय दिन सकिन्छ, सबैलाई प्रत्यक्षबाट आउने सम्भव नहुन सक्छ भनेर एउटा विकर सेक्सन, मार्जिनलाइज कम्युनिटीलाई पनि न्याय हुनुपर्छ है भनेर समानुपातिकको प्रणाली लिएर आइयो भनेर निश्चित हामीले गऱ्यौँ।
त्यो मिश्रितको आदर्श त्यसका जुन प्रिन्सिपल्सहरू छ हैन र जुन आदर्श प्रिन्सिपलले गाइड गरेर यो सिस्टम ल्याइयो व्यवहारमा त यसलाई अहिले यस्तो बदनाम गरिदियो व्यवहारले अहिले समानुपातिक प्रणालीमा जाउँ भनेर भन्यो भनेदेखि सबैले खिसिटिउरी गर्छ त्यस्तो चाहिँ जहाँ चाहिँ के अरे पैसाले काम गर्ने नाताले काम गर्ने दाताले मात्र टिकट पाउने त्यस्तो प्रणाली पनि हुन्छ भनेर खिसिटिउरीको विषय बनाइयो हेर्नुहोस् त त्यस्तो चाहिँ प्रणाली त खराब थिएन कसले गरिदियो भने पात्रले गरिदियो यहाँ पनि फेरि प्रश्न त्यही पात्रकै आउँछ पात्रहरू परिवर्तन नभएसम्म यो गाह्रो पर्छ हैन त्यसैले मैले अघि भने नि यिनै पात्रहरू रहने यही मनस्थिति रहेसम्म यही प्रवृत्तिको निरन्तरताले तपाईले जुनसुकै प्रणाली लिएर आउनुस् ड्यामेज गर्ने त हो नि टाल्ने त कोही होइन झन् ठुलो पुवालबाट भित्र पसेर कसरी चाहिँ बढ्ता लिउँ भन्ने खालको मनस्थिति भयो त सकियो नि अहिलेको मुलुकको अवस्था त्यही त हो नि अब हेर्नुहोस् एउटा चाहिँ हाम्रो म्याक्रो लेभलको म्यानेजमेन्टको कुरा गर्दाखेरि जुन म्याक्रो लेभलको फ्रेमवर्क चाहिँ करिब 2015 सालदेखि हामीले आम निर्वाचन सुरु गरे करिब त्यही नै म्याक्रो लेभलको फ्रेमवर्कभित्र नै हामी गइरहेछौँ समय धेरै परिवर्तन भयो हैन अब त एक सरकारको ठाउँ हामीसँग 753 सरकार हैन 761 भन्छ तर फिल्डमा त 753 सरकार छ भन्दाखेरि अब उनीहरूको र निर्वाचनको बिचमा कहीँ रिलेसन छ कि छैन त हेर्ने बेला त त्यो हो नि अब हैन मैले झट्टै हेर्दाखेरि चाहिँ म अहिले चाहिँ भनौँ न यो कस्ट बढाउनलाई र अरू धेरै जुन यो मतहरू खेर जाने विभिन्न फ्याक्टरलाई हेर्दाखेरि चाहिँ मैले यो सेन्ट्रलाइज इलेक्सन म्यानेजमेन्ट केन्द्रीकृत निर्वाचन व्यवस्थापन पनि एउटा प्रमुख कारकको रूपमा देखिरहेको छु म आफैले पनि भोगेँ हैन त्यसैले म विकेन्द्रित निर्वाचन व्यवस्थापन प्रणालीमा जानुपर्ने अझको हाम्रो आवश्यकता हो भनेर गराइरहेको छु त्यसभित्र अब धेरै पाटोहरू छन् म अब 4-5 वटा कुराहरू मात्रै तपाईहरुलाई भनौँ एउटा मतदाता नामावली चाहिँ आयोगले तयार गर्छ हैन संविधानले नै त्यही भन्यो जब अब त त्यो जन्म दर्ता मृत्यु जति सबै अपडेट गर्ने त लोकल गभर्नमेन्टसँग छ तीसँग टाइअप गर्दै भयो भने किन यत्रो खर्च गर्ने एउटा उसले तयार गर्छ त्यसैलाई चाहिँ चुनाव गरे भइहाल्यो हैन धेरै देशमा हैन त्यो छ दोस्रो चाहिँ यो सामानको कुराहरू हेर्नुस् हैन अब यतिखेर निर्वाचन आयोगले हेर्नुस् त मारामार अब यो 2-2.5 महिनाभित्र सामान किन्ने पोको पार्ने त्यहाँ पुर्याउनै सकिन्छ कि सकिँदैन भने चिन्ता अहिले सबभन्दा प्राथमिकता त्यो छ हैन अब त प्राय गरेर सबै सामानहरू त्यो 753 सरकारले गर्न सक्लान् केही आइटम पाएन भने बाहिरबाट पठाउनु पर्ला भन्दाखेरि त्यो कुरा त्यो बोझलाई अब किन आयोगले बोक्ने ढुवानी दोहोरो ढुवानीको मारमा किन पर्ने हैन वीरगञ्जबाट लिएर आए फेरि पोको पारेर वीरगञ्ज पठाए त हो नि हैन भन्दाखेरि निर्वाचन सामग्रीको व्यवस्थापन चाहिँ पनि लोकल गभर्नमेन्टसँग पार्टनरसिप गरौँ उसले गर्न सक्छ तेस्रो कुरा मतदाता शिक्षा हेर्नुस् अहिले हाम्रो ब्ल्याङ्केट पोलिसी छ के जिङ्गल बज्ला गीत बज्ला के होला हैन एकै किसिमको उ छ कुन ठाउँमा विभिन्न मुलुकको चाहिँ विभिन्न 753 ठाउँमा पनि एउटै त्यो पालिकामा पनि विभिन्न पकेटमा विभिन्न खालका चाहिँ समस्याहरू छन् भनेदेखि मुलुकभरि त कति विविधता छन् भन्दाखेरि त्यो ठाउँको समस्या अनुसार सम्बोधन हुने गरी मतदाता सम्बन्धी शिक्षा मतदाताको त्यो व्यवस्थापन गर्ने लोकल गभर्नमेन्टलाई दियो भइहाल्यो नि त्यो हो भने उनले बढी मोर चाहिँ आफू अनुसारको मेसेज पठाउँछ हैन भाषा प्रयोग गर्छ धेरै सजिलो हुन्छ त्यस्तै अब अर्को कुरा हेर्नुस् अब चाहिँ निर्वाचनमा मतपत्र सबभन्दा जटिल अहिले अस्ति पनि हामीले स्थानीय लोकल इलेक्सनमा मतपत्र उम्मेदवार फाइनलाइज भइसकेपछि मतपत्र छाप्न भ्याइँदैन भनेर उधारो मतपत्र छाप्यौँ हुँदैन भएका गऱ्यौँ चुनाव त गराउनु थियो बाध्यता भएर हैन त्यसले गर्दाखेरि हेर्नुस् त त्यो मान्छेमा कन्फ्युजन हैन मेसेजै पुग्न सकेन दलहरूले मेसेज पनि पुर्याउन सकेन हैन कति मत रद्द काठमाडौँ जस्तो ठाउँमा नै 40% को हाराहारीमा चाहिँ मतपत्र रद्द भएको कुराहरू पनि आयो कति दुःख लाग्दो कुरा छ भन्दाखेरि यो किन भयो भन्दाखेरि सेन्ट्रलाइज्ड
आयोगले सबै थोक यहाँ गर्दाखेरि अहिले पनि त 8 करोड कति छाप्नुपर्ने अब चाहिँ भनेर महाभारत भइरहेछ नि। यो कुराहरू त अब दिँदाखेरि त शास्य त्रिपण्डले नै आफूले व्यवस्थापन गर्न सक्छ। अब यो अहिले पार्लियामेन्ट्री इलेक्सनको लागि चाहिँ जिल्लालाई आधार मानेर 77 जिल्लाले आफ्नो जिल्लाको मतपत्र आफै छपाओ भनेदेखि त ट्रस्टको कुरा त हो नि। सरकारी नै प्रेस चाहिन्छ भने अब मैले सरकार आयोगको कसैले भनेको सुने त्यहाँ सरकारी प्रेस छैन भने केलाई चाहियो सरकारी? त्यसले एक दिनलाई त्यो प्रेसलाई चाहिँ कब्जा गरेपछि त सरकारी भइहाल्यो नि। त्यो आफैले सबै थोक लिएर गर्दाखेरि त सक्यो नि त। लोकल लेभलमा त धेरै हुँदैन। यहाँ हुँदाखेरि पो धेरै दिन जाने हुने हुन्छ भन्दाखेरि यदि यो मतपत्र छाप्ने कुराहरू त्यहाँ स्थानीय स्तरमै दिने उमै दिने हो भने त प्रचार प्रसारलाई त लामो समय चाहिँदैन। हेर्नुहोस् त कति खर्च घट्यो, आयोगको टेन्सन घट्यो हो, अनि चाहिँ खर्च पनि कम भयो, प्रचार प्रसारको कम समय पनि कम हुने हो भन्दाखेरि यस्ता कुराहरू विकेन्द्रित गर्नुपर्छ हैन। त्यस्तै कर्मचारी व्यवस्थापन हेर्नुहोस्, निर्वाचनमा यो जुन तपाईँको ठुलो खर्च हुने चाहिँ त्यो पोल वर्कर भन्छ नि, निर्वाचनमा जाने मतदानहरू के कहाँ कहाँदेखि पठाउनुपर्छ। हेर्नुहोस् उनीहरूको तालिम भन्छ, सामान भन्छ, के गर्छ गरेर यति धेरै खर्च हुन्छ त्यसमा। त्यसको लागि पनि अब त लोकल सरकारलाई नै हामी पार्टनर बनाऊँ। उसको आफ्नो एरियाभित्र भएकोमा शिक्षकहरू छन् जुन अहिले पनि हामीले प्रयोग गरेका छौँ, कर्मचारी हिजो अस्तिदेखि कतिपल्ट चाहिँ निर्वाचनमा सहभागी भएर एकदम कण्ठस्थ भएका मान्छेहरू त धेरै छन् नि, रिटायर भएका। त्यो जनशक्ति छ होइन, प्राइभेट सेक्टरको होला, एनजिओ सेक्टरको होला, सबैको त हो नि अभियान। सरकार नै चाहिन्छ भने के जरुरी छ? अझै हाम्रो जस्तो मुलुकहरू धेरैमा त के गर्छ भनेदेखि चाहिँ अब भनौँ इलेक्सनको भन्दा अगाडि चाहिँ त्यो लोकल उसले नै निर्वाचन गराउन चाहने को चाहनुहुन्छ आउनुहोस् भनेर भन्छ, अप्लाई गर्छन्, अनि अप्लाई गरेको मान्छेहरूलाई चाहिँ पठाउँछ होइन। सर्टेन क्राइटेरियाहरूभित्र आएर धेरै फ्रेस ग्रेजुएटहरू हेर्नुहोस्, युनिभर्सिटीको ग्रेजुएटहरू चाहिँ उनीहरूलाई एक दिन सहभागी हुन पाएर चुनाव गराउन पायो भनेर जुन उसले सर्टिफिकेट पाउँछ, पैसाभन्दा उसलाई त ठुलो इज्जत हुन्छ। ती इन्सेन्टिभहरू छ, त्यस्तो कुरा पनि खोज्नु पर्यो नि। त्यसले गर्दाखेरि यी सबै कुराहरू र लगायत धेरै कुराहरू छ। त्यसैले अब विकेन्द्रित निर्वाचन व्यवस्थापनमा हामी जानुपर्ने एउटा त्यो होइन। दोस्रो कुरा चाहिँ अघि दलहरूको कुरा हामीले गरिहाल्यौँ होइन। दलहरूले पनि केन्द्रीकृत अहिलेको जुन केन्द्रीकृत व्यवस्थापन छ, टिकट वितरणदेखि लिएर अरू कुराहरू पनि तत्त पार्टीको उसले गर्यो भनेदेखि त सबै यहाँ आउँदैन नि त समस्या होइन। त्यो कुराहरू दलहरूको हकमा पनि लागु होला। अर्को निर्वाचन सुरक्षाको कुराहरू होइन, अघि अलिकति यहाँले इन्डिकेट गरे जस्तो लाग्छ। निर्वाचन सुरक्षामा चाहिँ व्यवस्थापनभन्दा धेरै खर्च भइरहेछ होइन। अब अघि पनि अलिकति भनेको थिएँ, निर्वाचनको सुरक्षा भनेको बन्दुकले गर्ने होइन होइन, मतदाताले गर्ने हो, दल र उले गर्ने हो, कार्यकर्ताले गर्ने हो। त्यसको लागि कसरी पोलिटिकल पार्टीले यसको ओनरसिप लिने हो, त्यो वातावरण हामीले पनि बनाउनु पर्यो होइन। यो त्यत्रो पुलिस चाहिँ दस्ता एकदम खटाउने अहिले नै भनौँ न, अब अहिले कति 1 लाखभन्दा बढ्दा चाहिँ त्यो म्यादी प्रहरी नियुक्ति गर्नु पर्यो भन्ने आएको छ। अब अस्ति पनि म्यादी प्रहरीमा मात्रै करिब 5 अर्ब खर्च भयो भन्छ हेर्नुहोस्, 43 दिनको लागि राखे। अब त झन् धेरै चाहिने भन्ने कुराहरू आइरहेछ भन्दाखेरि यसको पनि विकल्प छ खोज्नु पर्यो नि त। भन्दाखेरि अब त्यहाँ चाहिँ त्यही गाउँ त्यो पनि लोकल गभर्मेन्टसँग नै हामीले चाहिँ किन पार्टनरसिप नगर्ने, दल र लोकल गभर्मेन्ट र भनौँ न केन्द्रीय सरकारले चाहिँ एउटा गरेर त्यहाँ रिटायर्ड मान्छे होलान्, भूतपूर्व आर्मी होलान्, भूतपूर्व प्रहरी होलान्, अरू सेक्टरका सुरक्षा गार्डहरू होलान् होइन। अरू चाहिँ अब अहिलेसम्म भनौँ न हामीले त 3-4वटा चुनावदेखि चाहिँ त्यो म्यादी ट्रेन गरेका छ, ती मान्छेहरू होलान् होइन। ती मान्छेहरूलाई अथवा त्यसले पुगेन भनेदेखि भलन्टियरहरू युज गर्ने होइन। लोकल लेभल नै त्यो व्यवस्थापन गर्दाखेरि त सस्तो हुन्छ नि। अब यहाँ चाहिँ हेर्नुहोस् न, अब चाहिँ भनौँ ढर्रा धेरै भयो हेर्नुहोस् होइन। त्यसैले त्यो सुरक्षाको क्रममा पनि खर्च कम गराउने विकल्पहरू अन्तर्राष्ट्रिय अभ्यास हेरेर हामीले सिक्नुपर्छ, हामीले पनि लागू गर्नुपर्छ भन्छु म।
यसमा के देखिरहेछ एउटा चाहिँ हाम्रो प्रणाली नै एउटा के भयो भने फल्टी कहाँ भइरहेछ र अलिकति अब बहसमा जानुपर्ने विषय के छ भने हेर्नुहोस् निर्वाचन हुनलाई अब 100 दिन पनि छैन। यो छोटो समयभित्र आज मात्रै सुन्दै थिएँ आयोगले अझै बजेट फाइनलाइज गरेर उसँग अर्थसँग मागेको छैन भनिरहेछ होइन। अब आएर उसले चाहिँ भनौँ न अब करिब 3 महिनाभित्र चाहिँ 10 अरब रुपियाँ त सक्नु पर्यो नि त, सक्नु पर्यो भने व्यवस्थापन गर्नु पर्यो नि भन्दाखेरि अब यहाँ चाहिँ त्यो प्रक्रियालाई त कतिपय कुराहरू मिच्नुपर्ने अवस्था पनि समयले गर्छ। प्राथमिकता त चुनाव भयो नि, प्रक्रिया मिलेन सामान किन्न सकेन भनेर चुनाव त नगर्ने कुरा त भएन भन्दाखेरि सबभन्दा चाहिँ यो सबैलाई सहज हुने गरेर अब निर्वाचनको मिति कानुनमा नै तोकौँ, फिक्स डेट। जस्तो निर्वाचन हुने वर्षमा कुन त्यो सालको त्यो वर्षको कुन महिना कति गते निर्वाचन हुन्छ कानुनमा भनौँ। त्यो भएपछि हेर्नुहोस् कति सजिलो भयो, आयोगले 5 वर्षको तयारीलाई समय पायो हैन। मतदाताहरूले पहिलेदेखि नै मेरो चुनाव कहिले हुन्छ भनेर उसले चाहिँ समय मिलाउने भयो। विदेशमा हुनेले पनि भोट दिन आउनै पाउने भयो, पर्यवेक्षकहरूले सुरुदेखि नै व्यवस्थापन गर्न पाउने भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैलाई समय हो। दलहरूले पनि हेर्नुहोस् त अब त्यो चुनाव मिति घोषणा भएपछि दलहरूले कार्यकर्ता छनौट उम्मेदवार छनौटको प्रक्रिया सुरु गर्छन्। हतारमा भ्याइएन भनेर देख्नु भएको छ नि, लिस्ट बुझाउने बेलामा लिस्ट नै तयार भए हुँदैन होइन। यी सबैलाई हतारो हुने, यी सबै कुराहरूमा चाहिँ मस्ट कस्टले हुने लगायत कुराहरूलाई हेर्दाखेरि चाहिँ हामीले फिक्स्ड इलेक्सन डेटको प्रिन्सिपलमा यो मुलुक जानुभएको विकल्प छैन। त्यो भयो भने अघि हामीले भनेका कुराहरूको धेरै कुराहरूलाई चाहिँ व्यवस्थित गर्नलाई मद्दत गर्दछ। अब यो अब एकदम ठुलो अर्को क्षेत्र तपाईँले खोल्नुभयो होइन। हाम्रो व्यवस्था लिएर आयौँ के भने पार्लियामेन्ट्री सिस्टम। पार्लियामेन्ट्री सिस्टममा सबभन्दा बलियो इन्स्टिट्युसन भनेको पार्लियामेन्ट हो, किनभने उसले सबैलाई एकाउन्टेबल बनाउने हो। न्यायपालिका होस् कि कार्यपालिका होस् कि सेक्युरिटी होस् कि अरू सेक्टर सबैलाई उसले जिम्मेवारी बनाउने। त्यो सबभन्दा बलियो संस्था अहिले सबभन्दा कमजोर संस्था बन्यो। हेर्नुहोस् हामी किन पछाडि परेका छौँ भन्ने कुरा होइन। त्यो सबभन्दा कमजोर संस्था केबाट बन्यो, विभिन्न कारणले बन्यो र त्यो संस्था चाहिँ भन्नु पार्लियामेन्ट भने त तपाईँ हामीमा सार्वभौमसत्ता शक्ति अन्तर्निहित छ हामीमा। त्यो मतदान हामीले गर्ने भनेको एउटा त्यो छाप लगाएर खसाल्ने मात्रै होइन, हामीमा भएको सार्वभौमसत्ता चाहिँ हामी त्यो कसै मार्फत प्रयोग गर्नलाई प्रत्यायोजित गर्दैछौँ। त्यसरी गएको सांसदहरूले सार्वभौमसत्ता प्रयोग गर्नुभएको देख्नु भएको छ? मैले त देखेको छैन। त्यो कसले प्रयोग गर्छ भन्दाखेरि 3-4 दलका नेताहरूले जे भन्छ त्यही भयो। त्यो 3-4 दलका नेताहरूले जे भन्छ त्यही हुने भयो भने पार्लियामेन्ट किन चाहियो? डेभिएसन हेर्नुहोस् है, फन्डामेन्टल डेभिएसन हामी कहाँ भन्दाखेरि जो बलियो हुनुपर्ने त्यो कमजोर भयो। त्यो किन कमजोर भयो त? अब विभिन्न कारणहरू होलान्, 3-4 चाहिँ उयोहरू हेरौँ होइन। एउटा इलेक्ट्रल हाम्रो जुन निर्वाचन प्रणालीकै कारणले नै एउटा टाइअप भएको के छ भनेदेखि उसले निर्वाचन जित्नको लागि हाम्रो जुन के हुन् प्राथमिकता भन्नुभयो नि, निर्वाचन जित्नको लागि चाहिँ तपाईँ हामी मतदाताले जे भने पनि त्यसलाई बोकेर चाहिँ सबैतिर चाहिँ जानु पर्ला। हेर्नुहोस् सांसदहरू हाजिरी गर्छन्, कहाँ जान्छन् भन्दा योजना माग्न, सरुवा माग्न, जागिर माग्न, के गर्न के छ होइन। प्राथमिकता त्यो भयो। सांसदलाई त त्यसको लागि त पठायो होइन, त्यसको लागि त अरू सिस्टमहरू छ होइन। अब योजना माग्ने, योजना भने त विकेन्द्रीय सिस्टम हो, सबै लोकल गभर्मेन्टले एउटा प्रणाली छ नि। अब प्रणाली जसले बनाउने उही प्रणाली भत्काउन लाग्यो। हेर्नुहोस् सोर्स कस्तोमा आउँछ भन्दाखेरि नहुने जुन काम कानुनले नगर्ने भन्छ त्यसलाई भत्काउनको निमित्त सोर्स आउने हो, त्यो सबै भत्काउन जाने हो। हेर्नुहोस् है भन्दा एउटा प्रणालीलाई भत्काउनलाई र उसको चाहिँ जायज नजायज सबै कुराहरूको लागि चाहिँ लाग्नु पर्यो। लागेन भने त भोलिको चुनावमा पख्लास भनिहाल्छ। हेर्नुहोस् उसको त्यो बाध्यता हो। दोस्रो कुरो अब अघि हामीले त्यत्रो खर्चको कुरा गऱ्यौँ, निर्वाचन महँगो छ होइन। खर्च त हुन्छ, खर्च गर्ने उसले आफूले खर्च गरेछ कि अर्काबाट ल्याएछ। आफूले खर्च गरेछ भने त्यसको त खोज्छ उसले, अर्काबाट ल्याएछ भने उसको इन्ट्रेस्ट मिट गर्नु पर्यो,
त्यसको पनि के क्षतिपूर्ति तिर्नुपर्ने होला भन्दाखेरि दोस्रो प्राथमिकता कहाँ भयो भन्दाखेरि हिजो निर्वाचनमा भएको खर्चको व्यवस्थापन भोलि हुने निर्वाचनलाई जोड गर्ने दोस्रो हेर्नुहोस् है अनिखेर इन्ट्रेस्ट ग्रुपहरूसँग अलाइन हुने कसले कस्ता मुद्दा बोकेर हुन्छ हेर्नुहोस् न स्पष्ट हुन्छ होइन दोस्रो तेस्रो कुरा चाहिँ के देख्यो भन्दाखेरि हाम्रो त्यो योग्यता क्षमता ऊ भन्दा पनि त्यो एक्जिक्युटिभ पोजिसन पाउनलाई चाहिँ नेतालाई खुसी पार्नुपर्ने त्यहाँ एकदम सक्षम त्यहाँ सांसद चाहिँ यो चाहिँ मन्त्री भइदियो हुन्थ्यो भन्ने आम जनताको चाहना हुन्छ मन्त्री त अर्कै हुन्छ कि उसले जसलाई खुसी पारेको छ त्यसलाई हुने भयो होइन मुलुकभन्दा पनि नेतामुखी भन्दाखेरि त्यो नेतालाई खुसी पार्नु पर्यो उसले हेर्नुहोस् है अब उसको समय कहाँ जाने भन्दाखेरि त्यो मन्त्री हुन अथवा के हुनलाई नेतालाई खुसी पार्ने भन्दाखेरि मूल रूपमा संसदको भूमिका भनेको विधायन सम्बन्धी काम हो नीति सम्बन्धी काम हो गभर्मेन्टका विभिन्न निकायलाई चाहिँ एकाउन्टेबल बनाउने काम हो होइन ती काम चाहिँ गौण भए तपसिलको काममा गए भन्दाखेरि अब यसबाट कसरी मुक्त गर्ने प्राथमिकता भनेको गर्ने भन्दाखेरि यहाँनिर जोडिन्छ यदि यो प्रणालीकै कारणले सांसद चाहिँ कमजोर भएको हो भने प्रणाली परिवर्तन गर्ने हो कि त उसलाई चाहिँ अलिकति बलियो हुने अर्को प्रणालीले गर्छ कि भन्ने एउटा कुरा आउन सक्छ त्यो ठुलो बहसको विषय भयो दोस्रो कुरा चाहिँ त्यो मन्त्री पाउनको लागि जसरी ऊ चाहिँ सधैँ नै कम्प्रोमाइज उसले गर्नु परिराखेको छ नेतासँगको होइन टाउको उठाएर कुरा गर्न सक्दैन होइन भन्दाखेरि यो मन्त्री चाहिँ यो एक्सपर्टहरू बाहिरबाट बनाउँछ विधि विधानहरूले चाहिँ तोकेर पार्लियामेन्टलाई चाहिँ बलियो बनाउनलाई उसलाई त्यो त्यसबाट अफ गरौँ हुन्छ म त मन्त्री नबनाऊ त्यो नबनाएपछि त उसले त चाहिँ आफू नभएको झोकमा पनि त अरूलाई त जिम्मेवार बनाउला नि त होइन उसले आफ्नो त भूमिका निर्वाह गर्न सक्छ त्यसैले मन्त्री नबनाऊ एक्सपर्टको काम एक्सपर्टहरूलाई दिउँ न अर्को कुरा चाहिँ अहिले पार्लियामेन्टमा हेर्नुहोस् न कस्तो विडम्बना छ भनेदेखि हाम्रो संविधानले पनि प्राइभेट बिल आउन पाउने भनेको छ आर्थिक विधेयक र सुरक्षा बाहेक होइन हार्डली 2-4वटाहरू आछ भनेपछि अब त्यो पार्लियामेन्टेरियनहरूको क्षमता अभिवृद्धि गरौँ सचिवालय उसको बनाइदिउँ बरु टिम राखिदिउँ उसलाई विधेयक चाहिँ पार्लियामेन्टेरियन लिएर आउने भनौँ न उसको क्षमता आउँछ नि त जनताको कुरा त उसले लिएर आउँछ अहिले आउने विधेयकहरू हेर्नुभयो भने ब्युरोक्रेसीले ड्राफ्ट गर्छ सबै ब्युरोक्रेसीले कहाँबाट चाहिँ कन्ट्रोल गर्ने भन्ने खालको विधेयकहरू धेरै छ उत्पत्ति नै त्यसबाट छ नि त होइन भन्दाखेरि विधेयकको उत्पत्तिको चाहिँ भनौँ न स्टेटले नै ल्याउने बाहेक अरू चाहिँ उनीहरूले नै ल्याउनु पर्ने गर्यो भनेदेखि त उनीहरूले पनि पढ्नु पर्यो बुझ्नु पर्यो अलिकति क्षमता हुनु पर्यो होइन अनि बिजनेस सरकारले दिएन भन्छ हेर्नुहोस् त आफूले विधेयक ल्याउँदैन सरकारले विधेयक दिएन भने सरकारलाई गाली गर्छ भन्दाखेरि उसको भूमिकाभित्र नै सीमित गर्ने हिसाबले पनि माक्रो लेभलको पनि छलफल हुनुपर्छ कि जस्तो लाग्दछ